नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईँलाई स्वागत छ। कोरोना महामारीपछि नेपालको पर्यटन व्यवसाय शिथिल भएको अथवा कमजोर भएको, थिलोथिलो भएको विभिन्न विशेषण दिइयो, जस कमजोर भएको अवस्थामा छ पर्यटन क्षेत्र। अब यसलाई कसरी माथि उठाउने भन्नेमा एक खालले पर्यटन व्यवसायहरू पनि चिन्तित छन्, राज्य पनि चिन्तित छ। पर्यटन व्यवसाय, पर्यटन कोरोनापछि किन कमजोर बन्यो, यसलाई उठाउने उपायहरू के छन्? कोरोना मात्रै नभएर अरू थुप्रै खालका समस्याहरू छन्, यी समस्याहरू कसरी समाधान गर्न सकिन्छ? सो यही वर्षको कुरा गर्ने भने अब हिमाल आरोहणको समय सुरु हुन लागिसकेको छ, तर कतिपय ठाउँमा हिमालहरूमा काला पत्थर देखिन थालेको छ, ढुङ्गाहरू देखिन थालेका छन्। कसरी पर्यटन व्यवसाय सर्भाइभ हुनसक्छ अथवा रिभाइभ हुनसक्छ? आजको समय सन्दर्भ कार्यक्रममा पर्यटन क्षेत्रका समस्याहरू अथवा चुनौतीहरू, यिनका समाधानहरू के हुन सक्छन् भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि 8,000 भन्दा माथिका 14 हिमाल आरोहण गर्ने पहिलो नेपाली र पर्यटन व्यवसायी पनि, 7 Summit Treks का निर्देशक पनि हामीसँग हुनुहुन्छ, मिङमा शेर्पा। उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गर्नु। नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यसपटक मैले अघि भनेको जस्तो हिउँ धेरै परेको छैन। अझ कतिपय ठाउँमा त 2-3 वर्ष अगाडिको कुरा गर्ने हो भने हिम पहिरो पनि गएको छ, अथवा त्यो जोखिम, त्यसलाई कतिपयले चाहिँ ग्लोबल वार्मिङको एउटा थ्रेट हो भनेर पनि भनेका छन्। हिमाल आरोहणको तपाईँको अनुभव र केही वर्ष यता हिमालहरूमा देखिएका यस्ता खालका सामान्य घटनाहरूले पर्यटन क्षेत्रलाई कस्तो असर गर्छ, तपाईँको अनुभवबाट सुरु गरौँ न। अब यो के हुन्छ भने हिमाल आरोही भनेको चाहिँ एउटा संसारमा 8,000 भन्दा माथिको धेरैवटा हिमाल नेपालमै भएको र 7,000 मिटर 6,000 मिटरको प्रशस्त भएको, लगभग चाहिँ नेपालमा मात्रै तपाईँको 7,000 मिटरको चाहिँ 100 हिमाल छ, 6,000 मिटरको 1,000 हिमाल छ। अहिले चाहिँ के भइरहेछ भने अब जस्तै कोरोनाभन्दा अगाडि हाम्रो चाहिँ नि व्यवसायहरू एकदम नर्मलमा चलिरहेको र पर्यटक पनि बे तरिकाले नेपाल आउने गर्थ्यो, तर अब अहिले जुन कोरोना पछिको कुरा गर्नु पर्दा, अब जस्तै पहिला चाहिँ एउटा आरोही अथवा ट्रेकिङ गर्नेले चाहिँ नि युरोपबाट नेपाल आउनका लागि 800 देखि 900 युरो तिर्यो भने प्लेन टिकटहरू पाउने, र यो कोरोना पछिको असर चाहिँ कहाँ पर्यो भन्दाखेरि अब अहिले चाहिँ कोरोना पछि लगत्तै अब रसिया र युक्रेनको चाहिँ नि वार भएपछि अब अहिले चाहिँ नि पेट्रोल र डिजल मट्टितेल सबैको भाउ बढेको हुनाले, विदेशमा अन्तर्राष्ट्रिय स्तरमा पनि बढेको हुनाले अहिले एकजना मान्छे नेपाल आउँदाखेरि 1700 देखि 1800 युरो तिर्नुपर्ने हुन्छ। जस्तै पहिला दबर जस्तै भयो, पहिला चाहिँ 1800-2000 युरो मान्छेसँग छ भने उसले टिकट काटेर पनि नेपालको सुन्दर हिमालहरू सबै अवलोकन गरेर फर्किनेसम्म खर्च पुग्छ भने, अब अहिले नेपाल आउनुभन्दा अगाडि उसले 3 चोटि सोच्नुपर्ने भएको छ, किनभने जुन हवाई भाडा एकदम महँगो भएको कारणले, र अर्को कुरा चाहिँ जस्तै अहिले ग्लोबल वार्मिङको कुरा गरिरहेछ, हिमालतिर हिउँ परेको पनि छैन, यो हिउँदोभरि काठमाडौँमा पनि पानी परेको जस्तो मलाई लाग्दैन। त वास्तवमा यो ग्लोबल वार्मिङ भनेको चाहिँ एउटा समय र मान्छेहरूले धेरै चाहिँ नि एउटा हामी हाम्रो नेपालमा भएको कुरा चाहिँ होइन, तर इन्डिया चाइना अब हाम्रो वरिपरिको छिमेकी देशहरूमा धेरै चाहिँ नि फ्याक्ट्रीहरू अब उद्योगहरू खोलेको हुनाले त्यसको कारणले ग्लोबल वार्मिङ चाहिँ भएकै छ, त्यसको मार चाहिँ हाम्रो हिमालहरूलाई पर्न चाहिँ परिरहेको देखिन्छ। तर हिमालमा त्यो पर्यो भन्दाखेरि त्यसको चाहिँ नि फेरि सबै हिमालै सकअप हुने भन्ने त छैन, कालो पत्थर देखे पनि एक दिन त फेरि हिउँ परेर सेतै बनाउँछ बनाउँछ चाहिँ, तर त्यसमा अलिकति पहिला चाहिँ एउटा टाइम यसलाई एउटा टेबल हुन्थ्यो, यसलाई चाहिँ एउटा टाइम टेबलले चाहिँ नि हिउँहरू पर्ने पानीहरू पर्ने हुन्थ्यो भने अहिले त्यसको जुन एउटा टाइम टेबललाई चाहिँ त्यो
जुन हामीले उद्योगहरू चाहिँ नि उसको चाहिँ नि एउटा दुर्गन्धले गर्दाखेरि त्यो टाइम टेबल चाहिँ अब एकैछिनमा चेन्ज हुने जस्तो अब त्यो हिउँ पर्नुपर्ने बेलामा नपरिदिने नपरिदिने बेलामा टन्नै पढिदिने त्यस्तो भएको छ हिमालतिर. तर अब यसलाई संसारले पनि हेरिरहेको छ. अब यसलाई चाहिँ एउटा कन्ट्रोल गर्ने तरिका पनि हुन्छ होला, बिस्तारै अप्नाउँदैछ. ग्लोबल वार्मिङ भनेर संसारभरि नै मान्छेहरूले चाहिँ एउटा साइन्टिस्टहरूले पनि यसमा हेरिरहेकै देखिन्छ होइन. त्यसले गर्दा अब यसमा हामीले हाम्रो हातमा चाहिँ केही छैन यो ग्लोबल वार्मिङलाई चाहिँ कन्ट्रोल गर्ने भने चाहिँ मान्छेले भन्छ हिमालमा फोहोर फाल्यो ए त्यसले भन्छ, तर वास्तवमा त्यो चाहिँ होइन. हिमालमा फोहोर फालेर हिमालमा फोहोरै फोहोर गरेर ग्लोबल वार्मिङ भन्ने चाहिँ होइन. यो चाहिँ एउटा दूषित दुर्गन्ध यो त्यो फोहोरले हुने होइन कि यो एउटा हावामै त्यस्तो एउटा अब ठुल्ठुलो उद्योगहरूबाट चाहिँ नि धेरैहरू अब दूषितहरू चाहिँ नि बाहिर निस्किन्छ. त्यसले गर्दा चाहिँ ग्लोबल वार्मिङ हुने डर चाहिँ छ. तर मान्छेले सोचेको जस्तो हिमालमा एउटा प्लास्टिक देखेर एउटा चाहिँ नि अक्सिजनको सिलिन्डर देखेर एउटा दुई चारवटा इपी ग्यासहरू देखेर चाहिँ यो ग्लोबल वार्मिङ यो कारणले भयो भन्ने चाहिँ होइन होइन. तर पनि अहिले हिमालतिर चाहिँ सरसफाइ सफाइ देखिन्छु. त्यही पनि खै त अब अहिले टाइम टेबलमा चाहिँ यो वातावरण त सिर्जना भएन. यो ठिक छ. जस्तो पर्यटन व्यवसाय चाहिँ कति कतिको प्रभावित भएको छ? तपाईँले अघि भन्नुभयो युरोपतिर बाट आउँदाखेरि पर्यटकलाई समस्या छ, उनीहरूले डबल पैसा तिर्नु परिरहेको छ, यो कुरा छ एउटा. त्यो हिमाल आरोहण गर्ने सन्दर्भ, हिमाल आरोहण बाहेकका पनि पर्यटकहरू आउन सक्छन् जसले सामान्य ट्रेकिङ रुटहरू भिजिट गरेर जाने, काठमाडौँमै आएर केही मठ मन्दिरहरू भिजिट गरेर जाने होइन. नेपालको सुन्दरता त हिमालमा मात्रै छैन, यहाँका नदीनाला तलाउ पोखरीहरूमा पनि त्यो सुन्दरता छ. भनेको हिमाल आरोहण गर्ने पर्यटकहरू मात्रै घटेको त होइन, पर्यटकहरू त सबै क्षेत्रको पर्यटक घटेको हो होइन. यो यसमा सबैलाई असर पर्ने कुरा मैले भनेको चाहिँ हिमाल चढ्ने मान्छेलाई मात्रै यति टिकट लाग्ने अरूलाई नलाग्ने भने होइन, यो सबैमा असर परेको छ. उनीहरूको टिकटिङको प्राइस एउटा भयो त्यो त्यो बढ्यो. त्यसपछि उनीहरूले नेपालमा गर्ने खर्च पनि अब बढेको हो. नेपालमा हुने खर्च चाहिँ लगभग उनीहरूको पहिलाकै स्थिर छ. किनभने तर कतिपयको के छ भने नेपालमा पर्यटकहरूले खर्चै गर्दैनन्, उनीहरूको एकदमै न्यून खर्चमा उनीहरू नेपाल भिजिट गरेर फर्किन्छन्, त्यसैले पर्यटन व्यवसाय गर्नेहरूलाई चाहिँ त्यो हिसाबले पनि घाटा छ. अब यसको चाहिँ इफेक्ट चाहिँ त्यही ट्राभलिङ टिकटिङहरूमै आउँछ. किनभने त्यहाँ पैसा महँगो पर्ने बित्तिकै यहाँ उसले त्यति पैसा खर्च गर्न चाहँदैन, सबैको एउटा बजेट इस्टिमेट गरेर ल्याएको हुन्छ होइन. अथवा उनीहरूले पनि त्यही अनुसारले प्रिपेयर गरेको हुन्छ. तर यहाँ नेपालमा आएपछि मलाई जहाँसम्म लाग्छ यहाँ आइसकेको खैरहरूले यहाँ आइसकेको टुरिस्टहरूले चाहिँ जुन हिमाल हाम्रो चाहिँ हिमालहरू देख्यो हाम्रो चाहिँ यो अब नदी नाला हाम्रो चाहिँ डाँडा काँडा यो सबै चाहिँ नि देख्दाखेरि त्यो मान्छेहरूले राम्रै पैसा खर्च गरेर जान्छ जस्तो मलाई लाग्छ. किनकि उनीहरू एकदमै खुसी हुन्छ यहाँ आउन बित्तिकै. मान्छेले पैसा कुन बेलामा खर्च गर्छ भन्दाखेरि जब मान्छेले खुसी भयो भने उनीहरूले आफ्ना ब्याङ्कमा क्रेडिट कार्डबाट भए पनि पैसा धेरै खर्च गरेर जाने चाहिँ मैले देखेको छु होइन. तर एउटा हाम्रो सरकार गभर्मेन्टबाट हामीले एउटा सिस्टम चाहिँ छैन. त्यो सिस्टम नभएको कारणले गर्दाखेरि अलिकति कहाँ खर्च गर्यो भनेर चाहिँ हामीले थाहा पाउन सक्दैन. त्यो सरकारसँग नभएको अथवा सरकारले बनाउन नसकेका भनेको नसकेको सिस्टम उनीहरूले खर्च गरेको कुरा चाहिँ पारदर्शी रूपमा थाहा पाउन सकिन्न. हजुर, त्यही सिस्टममा कमजोरी छ. मैले हेरेको चाहिँ अब अहिले चाहिँ भर्खरै टुरिज्म बोर्डबाट हाम्रो सिओ साहब, पर्यटन विभागबाट सचिव अनि चाहिँ पर्यटन मन्त्री उहाँहरूको रबरमा चाहिँ अहिले नेपालमा आएको टुरिस्ट चाहिँ अब गाइड बिना हिँड्न नपाउने भन्ने एउटा नियम लागू गरेको छ. अब यसरी नै सिस्टम बिस्तारै लिएर जाने हो. किनभने अब नेपालमा आएर अहिलेसम्म टुरिस्टहरू गाइड बिना गएर हराएको 15 दिनपछि मात्रै थाहा हुने, हराएको 20-25 दिनपछि मात्रै फ्यामिलीले कन्ट्याक्ट खोजेर आउने, त्यो समस्याहरू त एकदमै धेरै थियो. तर त्यो समस्यालाई चाहिँ अहिले हाम्रो टुरिज्म मिनिस्टर चाहिँ नि टुरिज्म बोर्डका सिओ धनञ्जय रेग्मी उहाँहरूले चाहिँ यो एकदमै राम्रो गरेको छ. किनभने
अब चाहिँ हामी टुरिस्ट मर्यो हरायो भन्ने कुराहरू चाहिँ अलिक कम सुन्न पाउँछ कि जस्तो लाग्छ. उहाँहरूले के सिस्टम ल्याइदियो भने अब ट्रेकिङ कम्पनीमै जोइन गर्नुपर्ने, ट्रेकिङ कम्पनीलाई मात्रै पर्मिट दिने अनि गाइड अनिवार्य चाहिने भनेपछि त्यसले के गरिन्छ भन्दा हाम्रो देशबाट बाहिर जाने बदनाम पनि अलिक कम भयो. किनभने हराएपछि मान्छे 15-20 दिनपछि मात्रै थाहा पाएपछि त हाम्रो पनि देशको बदनाम भयो अनि हाम्रो राज्यको पनि बदनाम हुनेबाट चाहिँ त्यो अलिकति धेरै सहज भयो. अब यसरी नै बिस्तारै सिस्टम अब कसरी थाहा हुन्छ भने अब बिस्तारै ट्रेकिङमै प्याकेज लिने, कम्पनीलाई नै पैसा तिर्ने, अब बिस्तारै ट्रेकिङ व्यवसायकै खातामा चाहिँ नि कम्पनीको खातामा चाहिँ उनीहरू यहाँ आउनुभन्दा अगाडि पैसा आउने सिस्टमहरू चाहिँ एकदम लागू गरिदियो भने त्यहाँबाट राज्यले पाउने पैसा पनि हराएन र व्यवसायले चाहिँ नि पारदर्शी ढङ्गले चाहिँ नि काम गर्नु पनि पायो. अब अहिले चाहिँ के छ आउँछ उसले अब तपाईँले जुन सिस्टम भनिराख्नु भएको छ नि हजुर त्यो सिस्टमले एक खालको सिन्डिकेट सृजना गर्दैन जसमा पर्यटन पर्यटकहरू चाहिँ आएर स्वतन्त्र रूपमा घुम्न सक्ने अरू साना व्यवसायीलाई पनि त्यसले केही लाभ हुने मुनाफा हुने होइन त्यो हुने कुरा त बन्द गर्दैन यसले. यसले चाहिँ त्यसलाई चाहिँ राम्रो गर्छ किनभने हामीले जहाँ जुन व्यवसायहरूले जहाँ पैसा तिर्नुपर्ने तिर्नु पऱ्यो टाइममा होइन, जुन एउटा राज्यले चाहिँ एउटा पाउने जुन दस्तुर हुन्छ भ्याट ट्याक्स त्योहरू लुकाउनु पाएन होइन, राज्य पनि स्ट्रङ हुँदै जान्छ. म त अझै पनि के सोच्छु भने हिमाल चढ्ने मान्छे ट्रेकिङ आउने नेपालमा जति ट्राभल्स होस् त्यसले पैसा क्यास नल्याओस्, सबै ब्याङ्क खाता मार्फत जोसुकै होस् न, कम्पनी त यहाँ हजारौँ 2,000 भोलि गर्दा बढ्दै गर्दा 5,000 पुग्ला, सबैको सबैले काम पनि पायो. तर सबैले राज्यलाई तिर्नुपर्ने ट्याक्सहरू चाहिँ ब्याङ्क एकाउन्टमा आयो भने त्यो जतिको पारदर्शी त के हुन्छ र होइन. अहिले त के छ टुरिस्ट आफै एक्लै आउँछ आफ्नै मजा लिन्छ तर उसले पैसा कहाँ खर्च गर्यो कम खर्च गर्यो अघि तपाईँले भनेको जस्तै पारदर्शी त भएको छैन नि त. तर त्यसरी पैसा तिरेर आएपछि त यहाँ सबै कुरा पारदर्शी हुन्छ, उसले चाहिने चिज त सबै व्यवसायले पनि त्यही चिज दिने हो होइन. तर त्यसो गर्दाखेरि चाहिँ मलाई कहाँनिर चाहिँ सरकार राज्यलाई देशलाई नै फाइदा कहाँनिर हुन्छ भने जस्तै व्यवसायले पनि ट्याक्स ब्याड लुकाउनु पाएन होइन, राज्यले पनि त्यसले एउटा सिस्टममा ल्याइदियो भने यति पैसा चाहिँ तिमीहरूले चाहिँ नि एउटा मिनिमम यति पैसा भनेर भुटानको जस्तो तोकिदियो भने त यहाँ 2-4 अझै तपाईँ 10 वर्ष चाहिँ पर्यटन क्षेत्रबाट हाम्रो देशले निकै माथि लानु सक्छ जस्तो मलाई लाग्छ. किनभने हाम्रो देशमा अहिले इन्कम त केही छैन, देश लगभग टाँट पल्टेकै अवस्थामा छ होइन. ब्याङ्कहरूमा गयो भने पैसा कसैले नि 10 लाखभन्दा माथिको चेक लगेर भने त्यहीँ खाता खोल भन्ने अवस्थामा आइसक्यो होइन. मान्छेको घर घरमा पैसा खोज्ने भेला भइसक्यो ब्याङ्कबाट, ब्याङ्ककै मान्छेहरूले चाहिँ नि बाबा बिन्ती यति बेचिदिन्छु ल्याइदिनु भन्ने भेला भइसक्यो भने चाहिँ अब पनि हाम्रो राज्यले टुरिज्म सेक्टरबाट त यो राज्य त आधा चलिरहेछ. अझै राम्रोसँग चाहिँ नि राज्यले ध्यान दिएर यसलाई एउटा सिस्टममा ल्याइदियो भने 10-15 वर्ष चाहिँ टुरिज्म सेक्टरबाट राज्य चल्छ. त्यसपछि त हाम्रो हाइड्रो पावरहरू भयो, देशलाई चलाउने चिजहरू त भर्खर त स्टार्टिङ फेजमा छौँ हामी. 10-15 वर्षपछि होला हामीसँग अरबौँ खरबौँ आउने चाहिँ नि योजनाहरू चाहिँ नि रेडी होला. तर त्यहाँसम्म थेक्नको लागि त टुरिज्मलाई नै फोकस दिनु पर्यो कि पर्छ कि जस्तो लाग्छ. हुँदा हुँदै पनि टुरिज्मलाई फोकस गर्दा गर्दै पनि अथवा त्यहाँ सिस्टमको कुरा तपाईँले भन्नुभयो त्यो सिस्टम विकास गर्ने कोसिस गर्दा गर्दै पनि ठ्याक्कै आकर्षण गर्न चाहिँ किन सकिरहेका छैनौँ. यो एउटा राज्यले चाह्यो भने एकै सिजनमा हुने कुरा हो. अब हिजो अब गाइड बिना टुरिस्टहरू अब जानु मिलेन भन्ने कुरा त्यो त विकर्षण गर्ने कुरा भयो. त्यो एउटा त्यो त्यसैबाट सिस्टम बिस्तारै लिएर आउने हो. अब बिस्तारै पर्यटकलाई त उसलाई सबैभन्दा सुविधा बढी हामी के दिन सक्छौँ उसलाई होइन, नेपालमा आउँदाखेरि उसको फाइदा चाहिँ के हो त विगतमा भन्दा यसपटक हामीले उसको लागि के चाहिँ राम्रो चिज गऱ्यौँ के चाहिँ सहज बनायौँ भन्ने भन्दा पनि हामी सिस्टमले कस्तै जाने कोसिस गर्दाखेरि उनीहरू झनै उनीहरूप्रति विकर्षण बढ्ने होइन बढ्दैन. त्यो हुन सक्दैन किनभने नेपालमा उनीहरू चाहिँ एउटा सिस्टम लागू भनेको चाहिँ कस्तो हुन्छ भने एभरेज चढ्दाखेरि मिनिमम यो कम्पनीको खातामा 40 लाख भनेको झनै $35,000 आउनु पर्यो भनेर एउटा सिस्टम बनाइदियो भने त्यो पैसा सबैले त्यो कम्पनीको खातामा आउँछ. त्यसपछि कम्पनीले त्यहाँ ट्याक्स पनि लुकाउनु पाएन, भ्याट पनि लुकाउनु पाएन होइन.
राज्यले पाउने कुरा त सबै पायो तर उसले पाउने सुविधा पनि कम्पनीले दिनु पऱ्यो नि त्यो त होइन सुविधा त दिनु पऱ्यो नि सुविधा म यसपालि तपाईँकोमा आएँ मैले $35,000 तिरेँ तर म आएर तपाईँलाई क्यास दिएँ तपाईँले त्यो पैसा राज्यले पनि दिएको हुन्न देखाउँदैन एक त तपाईँले ब्याट पनि देखाउँदैन होइन मेरो म सबभन्दा बढी गभर्मेन्टलाई वर्षमा मैले लगभग लगभग 25-30 करोड पैसा उठाएर मैले दिन्छु रोयल्टी तर मै सबभन्दा बढी हिमाल आरोहण गर्ने विदेशी मैले लिएर आउँछु मैले नै चाहेको सबै पैसा एकाउन्टमा आओस् भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ अब म पनि ट्याक्स लुकाउनु सक्थ्यो होला मलाई नि ब्याट लुकाउनु मन थियो होला तर मेरो सोच भनेको योबाट आएको ट्याक्स र ब्याटले राज्य चल्ने हो तपाईँ हामीले तिरेको ट्याक्स र ब्याटले राज्य चल्ने हो त्यो भनेको चाहिँ एउटा एकदम शुद्ध मुनाफा हो नि त होइन तर तपाईँले भने जस्तै राज्यले पैसा चाहिँ अहिले के भइरहेछ भने कर्मचारीहरूले के सोच्छ भने ए यो त टुरिस्ट त हो नि होइन हामीलाई त वनसरमा यति लाखौँ लाख करोडौँ करोडौँ पैसा उठ्छ यो त के हो र यो टुरिस्टको त छोडिदिनुहोस् भन्ने सोच पनि मान्छेले कर्मचारीहरूभित्र चाहिँ नि 10-15% त्यस्तो पनि सोचेको मैले देखेको छु होइन 80% त राम्रो सोच्यो भने 10-15% यो ट्रेकिङ व्यवसाय के पनि होइन यो छोडिदिनुहोस् यो चाहिँ यो एउटा साधारण हो भन्ने खालको पनि सोच बोकेको मान्छेहरू पनि टन्नै छ तर वास्तवमा एउटा गाडी इन्डियाबाट लिएर आयो भने हामीलाई चाहिँ हाम्रै पैसा होइन इन्डियामा 10 लाख पर्नेले यहाँ 35-40 लाख पैसा लिन्छ सरकारले त्यत्रो ट्याक्स हामीमाथि जनतामाथि लगाइरहेछ नि त तर जनतालाई केही सुविधा त छैन नि होइन तपाईँ अहिले जानुहोस् रोड पुरै दङदङ्गै धुलो ओरिरहेछ डाँडा काँडा जानुहोस् काठमाडौँ बेलीभित्र पनि एउटा विदेशमा भने एउटा सानो एउटा टाउन जस्तोमा कति सफा राखिदिया हुन्छ हाम्रो बेलीमै कुहिरे यहाँ एयरपोर्टबाट ल्याउने बित्तिकै यहाँ दङदङ गनाउनु थालिहाल्छ खोला नाला होइन त्यो होइन हामीले टुरिज्म सेक्टरबाट यस्तो अब हाइड्रो पावर यो बिजनेसहरूबाट चाहिँ नि लिएको पैसा पनि राज्यले तिर्यो भने त्यसले नि त विकास गर्न सक्छ नि जस्तो पर्यटन व्यवसायीले चाहिँ पर्यटकहरूमाथि जस्तो तपाईँले भन्नुभयो नि राज्यका कतिपय कर्मचारीहरूले यो टुरिस्ट भने के हो र हामीलाई अरू ठाउँबाटै कमिसन आइरहेको छ हामी खाइरहेछौँ भन्ने पनि ठान्छन् केही कर्मचारी त्यस्तो पनि छन् असहयोग भइरहेछ भन्नुभयो पर्यटन व्यवसायमाथि पनि आरोप लाग्ने गर्छ कि पर्यटन व्यवसाय भने तपाईँहरू जस्ता व्यक्तिहरूमाथि पनि पर्यटकहरूमाथि शोषण हुन्छ उनीहरू चाहिँ कतिपय ठाउँमा रेस्क्युका नाममा होइन कतिपय ठाउँमा अरू केही सर्भिसका नाममा त्यसका कारणले पनि उनीहरू चाहिँ त्यति धेरै खुसी हुँदैनन् फर्किँदाखेरि भन्ने पनि सुनिन्छ यो आरोप सत्य हो यो एकदमै जायज कुरा हो त्यही सिस्टमकै कुरा आउँछ यहाँ पनि जस्तै व्यवसायहरूले व्यवसाय सबै एकै नासको व्यवसाय हुँदैन नि कोही त साँच्चीकै ठग्ने पनि व्यवसाय हुन्छ सबै होटेल एकै नासको होटेल हुँदैन होइन तर तपाईँले भनेको जस्तै नेपालमा आएर एउटा 2 वर्ष अगाडि एउटा रेस्क्यु चाहिँ नि एउटा चाहिँ एउटा फ्याक रेस्क्यु गर्यो भनेर चाहिँ संसारभरि चाहिँ एउटा हल्ला भयो त्यस कारणले गर्दा नेपालमा टुरिस्टहरू पनि अलिकति कम र इन्सुरेन्स कम्पनीहरूले पनि इन्सुरेन्स नेपालमा जाँदा नदिने भनेर बारम्बार भनिरहेछ च्यालेन्ज गरिरहेछ मलाई के लाग्छ भने यही सिजनबाट नेपाल सरकारले टुरिस्ट पुलिसहरू राखेको छ नेपालको चाहिँ नि आफ्ना डक्टरहरू राखेको छ म त के भन्छु भने म यो कुरा पनि एकदम चिन्तित छु अब आइँदो यस्तो कुराहरू नदोहोरियोस् मलाई जहाँसम्म लाग्छ फेरि 2 वर्षपछि यस्तै न्युज आउन सक्छ किनभने मान्छेले त्यो स्टार्ट गरिसक्यो होइन सबैभन्दा बढी टुरिस्ट चलाउने म मेरो कम्पनी जम्मा वर्षमा 30 वटा रेसियो हुन्छ होला मेरो कम्पनीमा होइन मैले गर्न चाहेको भए 3,000 पनि हुन्थ्यो तर जो धेरै रेस्क्युहरू गर्छ त्यो मान्छेहरूको नाम आउँदैन हामी जस्तो व्यवसायकै नाम अगाडि एक नम्बरमा आउँछ नि होइन मलाई यो कुरामा पनि चिन्तित छु यो कुरामा मैले बारम्बार मैले अरू अरू टेलिभिजनहरूमा पनि भनेको छु सिस्टम बनाइदिनुहोस् न बिरामी ल्याउनुहोस् बिरामी ल्याएपछि हस्पिटल जान्छ साँच्चीकै बिरामी हुन्छ नि त्यसले इन्सुरेन्सलाई क्लेम गर्छ र मनोरञ्जन गरेर आएको छ भने त्यसले पैसा यहीँ तिरेर जानु पऱ्यो अब अहिले कति चाहिँ नि मान्छेहरूले के गर्छ भने बिहान खाना खाइरहेको छ बेलुका त्यही मान्छे रेस्क्यु गरेर काठमाडौँ आइसकेको हुन्छ उहाँ चाहिँ नि हिमालमा ट्रेकिङमा जाँदा पदयात्रामा आधा बाटो पुगेर उसले सबै हेरिसकेपछि
खाना खाइरहेछ, मजाले नाचिरहेछ, बेलुका रेस्क्यु गरेर यहाँ काठमाडौँ आइपुगेको हुन्छ। त्यस्तो वातावरण पनि एकदमै छ नेपालमा। म त्यो कुरामा एकदम चिन्तित छु, त्यस्तो नहोस् भन्न चाहन्छु। वास्तवमा के हो भने म साँच्चीकै बिरामी छु भने मलाई रेस्क्युको एक नम्बर प्रायोरिटीमा दिनुपर्छ मैले, तपाईँले या मैले। मेरो ट्री साँच्चीकै बिरामी अब मर्ने अवस्थामै छ, साँच्चीकै ऊ चाहिँ नि एउटा छ भने हामी सबैजना मिलेर ऊ त रेस्क्यु त गरेर ल्याउनु पऱ्यो नि। तर यहाँ रेस्क्युको नाममा विज्ञप्ति त भइसक्यो, फेरि अब 2 वर्षपछि फेरि पहिलाकै जस्तो न्युज बन्छ। त्यो न्युज भएपछि कसरी आउँछ टुरिस्ट? टुरिस्ट आउनु त चाहन्छ तर इन्सुरेन्सले त इन्सुरेन्स नै दिनु मान्दैन, अनि इन्सुरेन्सको फी पनि महँगो हुन्छ। अब नेपाल भन्नु बित्तिकै अहिले $400-500 तल इन्सुरेन्स किन्नु पाउँदैन, त्यस्तो वातावरण बनाइसक्यो। यो पनि सिस्टममा ल्याउनु पऱ्यो नि त, यो पनि राज्यले सिस्टममा ल्याउनु परेन। अब बोली बनाइसकेपछि सिआइबीमा पठाउने, सम्पत्ति शुद्धिकरणमा पठाउने, त्यसपछि गृहमा पठाउने, पुलिस प्रशासन सबैतिर पठाएर त्यो काम के भयो त? बिग्रिसकेपछि बिग्रियो नि त। मैले यही कुरामा चिन्ता छ, यो सिजनमा पनि यस्तो हुन्छ, गएको सिजनमा यो भइरहेको थियो, अब यो सिजनमा पक्का हुन्छ, 2 वर्षपछि फेरि यो ठुलो न्युज बन्छ, मलाई यही कुरामा चिन्ता छु। यो रोक्नुपर्छ भनेको लागि चाहिँ अब तपाईँहरू केही व्यवसाय चिन्तित हुनुहुन्छ, केही व्यवसायले त्यही कुराले लाभ लिइरहेको अवस्था छ, तपाईँले भनिहाल्नुभयो होइन, कसैले त यसैबाट यसैले नै बिजनेस बनायो, रेस्क्युलाई बिजनेस बनायो अथवा यस्तै कुराहरूलाई म भन्न चाहन्छु। तपाईँले एकछिन म भन्छु, यो सर्टेन मान्छेको लागि फाइदा होला, 2-4 मान्छेको लागि, ठमेलमा 2-4 घर किन्ला, 2-4 होटेल बनाउँला, 2-4 50 रुपियाँ जग्गा किन्ला, तर मेरो लागि चाहिँ यो राम्रो छैन, धेरै मान्छेहरूको लागि चाहिँ यो राम्रो छैन, सिस्टमै लागू गरौँ भन्ने हो म चाहिँ। अब सिजन सुरु भयो होइन, एक हिसाबले यो अब सिजन आउँदैछ, हिमालय आरोहणको सिजन, ट्रेकिङको सिजन पनि हो, ट्रेकिङ पनि हो, हिमाल पनि हो, दुइटै हो, दुइटै सिजन आउँदैछ। हजुर, तयारी चाहिँ कस्तो छ त सिजनको? जस्तो तपाईँले भन्नुभयो केही समस्याहरू छन्, त्यो समाधानका लागि राज्य पनि लागिरहेको छ, केही भइरहेको पनि छ, तर ठ्याक्कै यसपटक हामी नयाँ सिजन आउँदै गर्दा नयाँ तयारी, विगतको भन्दा फरक तयारी चाहिँ यो गरिरहेछौँ भन्ने देखाउन मिल्ने, भन्न मिल्ने केही गर्नु भएको छ तयारी? अब अहिले चाहिँ जस्तै कोभिडपछि हामी एकदमै चाहिँ नि व्यवसायहरू राम्रै तरिकाले लागिरहेछ। हामीले एउटा खैरे नेपाल ल्याउनका लागि 100 मेलिङ गर्नुपर्छ, सजिलो छैन नि। तपाईँको हाम्रो जस्तै देश अन्त अन्त पनि थुप्रै हिमालहरू भएको छ होइन, तपाईँको ब्राजिलमा, अर्जेन्टिनामा, पेरुमा, हाम्रो जस्तै ठाउँहरू छ, धेरै मान्छेहरू त्यहाँ जान चाहन्छ, सफा पनि छ त्यहाँ, चिल्लीमा होइन, अब यस्तै हिमाल चाहिँ नि पाकिस्तानमा टन्नै छ होइन। अनि यो समग्रमा हेर्दाखेरि एक नम्बरमा चाहिँ नेपालै पर्छ, त्यो चाहिँ ढुक्का हो। यो चाहिँ हाम्रो चाहिँ गौरवको कुरा पनि छ, किनभने हामीसँग सगरमाथा छ नि। अब हामीले अहिले सिजन सुरु भइरहेछ, अब कुहिरोहरू आइरहेछ, पैसाहरू पठाउँदैछ होइन, डलरहरू एकाउन्टमा पठाउँदैछ, आउँदैछ, बटबट आउँदैछ राज्यलाई। हामी के सोच्छौँ भने हामी पनि 1-2 होस्, काम गरेले पनि राम्रो पैसा दिनु पाओस् र राज्यले पनि राम्रो होस् भन्ने मेरो सोचाइ हो। तर यसको निम्ति राज्यले राम्रो सिस्टम बसाइल दिनु पऱ्यो भन्ने मेरो हो, यो व्यापार सबै मेरो हुनुपर्छ भन्ने होइन। त्यसरी सिस्टम बसाइल दियो भने के हुन्छ भने यो व्यापार सबैतिर बाँड्छ, सबैले एउटा क्वालिटीको व्यापार पाउँछ, राज्यले पनि ट्याक्स उठाउनु पायो, क्वालिटी व्यापार पनि आयो भने मैले अहिले 50 चलाउने ठाउँमा मलाई 20 भए पुगेँ नि त, तर त्यसलाई क्वालिटी दिन सक्छु म होइन। अब अहिले चाहिँ के छ भने मसँग पैसा छ, म नेपाल आउन चाहन्छु, म तपाईँसँग एउटा इमेल लेख्छु, तपाईँको प्राइस कति हो एभरेज भन्छ, तपाईँले मेरो $65,000 भन्नुहुन्छ एकछिनलाई, तर म त्यही इमेल अर्को एकजनालाई पठाउँछु, उसले मलाई $40,000 दिइरहेको हुन्छ, त्यही इमेल अर्को एउटा कम्पनीलाई पठाउँछु $30,000 दिएको हुन्छ, त्यही इमेल फेरि अर्को एउटा कम्पनीमा पठायो भने मलाई $28,000 पाउँछु भने म $28,000 जान्छु नि होइन, सिस्टम भएन नि त। त मेरो भनाइ चाहिँ के भने म सगरमाथा चढ्नु आउँदैछु, तर मैले तिर्नुपर्छ, मिनिमम तिर्नुपर्ने चाहिँ $35,000 रहेछ, यो चाहिँ कम्पनीको एकाउन्टमा पैसा पठाउनु पर्नेछ, त्यो माथि चाहिँ मैले के सर्भिस लिने प्लस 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 भएर जाने रहेछ, त्यो पनि कम्पनीकै एकाउन्टमा पठाउनु पर्नेछ, मैले क्यास पैसा बोकेर लान नपाउने रहेछ है भन्ने एउटा सिस्टम दिनुहोस् भन्ने हो।
भुटान मा चाहिँ दिनमा $250 ले टुर अपरेटरलाई अपरेटर्सहरूलाई तर त्यहाँबाट चाहिँ $60 चाहिँ सरकारलाई तिर बाँकी तैँले जेसुकै गरे नि गर है तर टुरिस्ट चाहिँ ह्याप्पी बनाएर पठाऊ भनेर एउटा सिस्टम छ नि त्यही सिस्टम त्यस्तै सिस्टम यहाँ पनि लागू गर्न सक्छ कि भन्ने हाम्रो आशा हो तर थप नयाँ तयारी चाहिँ केही छैन नयाँ तयारी त हामीसँग नयाँ तयारी त के हुनु पऱ्यो र अब तपाईँले देखिरहेछ काठमाडौँमै चाहिँ नि 10-15 चाहिँ नि 4-5 चाहिँ 5-स्टारको होटलहरू तयारी हुँदैछ त्यो नयाँ तयारी हो होइन अब हामीसँग चाहिँ नि हिमालतिर सबैतिर चाहिँ नि अब सामानहरूदेखि लिएर सबै पठाइरहेछु त्यो त्यही टुरिस्टकै लागि तयारी बनाउनलाई होइन कोभिडपछि नेपाल अधिराज्यभरिको होटेलहरू सबै खोलिसक्यो अब त्यो टुरिस्टलाई नै वेलकम गर्नुको लागि हो होइन तर हाम्रोमा सिस्टम के भइदिएन भने अब हामी व्यवसाय पनि अलिकति कस्तो भने अब सकेसम्म चाहिँ छोरम जस्तो लाग्ने खालको फिल भइरहेछ कि सिस्टम नभएर किन भन्दाखेरि हामीले कुहिरेले पैसा तिर्छ अब हामीले गएर माथि एउटा कुनामा खर्च गर्नुपर्ने हुन्छ बारी बोक्नेले दिनको 3,000-2,000 बाँडेर चाहिँ त्यसलाई 10 दिन 15 दिन भनेर दिएको हुन्छ होइन अनि यहाँ आएपछि 3-4-5 करोड पैसा त्यहाँ क्यास लागेर बाँडिदिनुपर्छ यहाँ चाहिँ सरकारले ट्याक्स ल्याऊ ब्याट तिर्नुपर्छ यसको भनेपछि त व्यवसाय त सब मर्ने भयो नि त मैले भनेको सुरमै पैसा आउने बित्तिकै गभर्मेन्टले काटेर लग्यो बाँकी तैँले जेसुकै गर भने व्यवसायले सहज हुन्छ भन्ने कुरो हो तर अहिले हामी जस्तो व्यवसायहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ कारण किनभने पैसा चाहिँ एकाउन्टमा थुप्रो पैसा आएको देख्छ त्यही पैसा चाहिँ झिकेर माथि अब याकलाई दिने कुलीलाई दिने पटरलाई दिने शेर्पालाई दिने गाइडलाई दिने पैसा लगेर त्यहाँ तिर्छ अब त्यो याकले ब्याट बेल दिँदैन होइन त्यो शेर्पा गाइडले ब्याट बेल दिँदैन त्यो चाहिँ नि एउटा के अरे पटरले ब्याट बेल दिँदैन अनि यहाँ राज्यले के हुन्छ राज्य नभनौँ एउटा ट्याक्स अफिसमा कर्मचारीहरूले के भन्छ तिम्रो यति पैसा तिर्नुपर्छ भन्छ 1.5% तिरेर ट्याक्स तिरेर लगेर देखायो भने होइन ब्याट पनि तिर्नुपर्छ भन्छ अब याकसँग म कहाँ ब्याट लिनु जाने अब मैले कम्पनी बन्द गर्ने बेला अवस्था हुनसक्छ यस्तो भयो मेरो भने कम्पनीमा आएपछि बरु ब्याट तिरेर ब्याट काटेर ट्याक्स तिरेर ट्याक्स काटेर टुरिज्म व्यवसायले सास गरिदेऊ भन्ने नै हो हजुर हामी अन्तमा पनि आइसक्यौँ मैले सुरुमा भनेको थिएँ तपाईँले त्यो अनुभव सुनाउनु भएन आरोहणको तर म अब अन्तमा चाहिँ के जोड्छु भने एउटा कुनै पनि नेपाली जस्तो विदेशबाट आउने पर्यटकको कुरा भयो एउटा नेपालीले चाहिँ आरोहण गर्न चाह्यो भने उसको तयारी के हुनुपर्छ अब हेर्नुहोस् म एउटा चङ्ग्रीगोठमा बस्ने मान्छे गाईगोठमा जन्मेको मान्छे म एउटा त्यहाँबाट बचपनमा म 14-13-14 वर्षमा काठमाडौँ एउटा खाली खुट्टै आएको मान्छे म आएर यहाँ 4 वर्ष बारी बोकेको मान्छे 4 वर्ष चाहिँ नि लेबर काम जामी काम गरेको मान्छे होइन मैले कसरी विश्वको 8,000 मिटर सबै हिमाल चढ्नु म कसरी पहिलो नेपाली बन्यो त भने त एक त आफूमा क्षमता हुनु पऱ्यो हिम्मत तर हुनु पऱ्यो छाती मुटु ठुलो हुनु पऱ्यो होइन त्यसपछिको कुरा भनेको चाहिँ तपाईँले ट्रेनिङ गर्नु पऱ्यो अब मेरो पालामा ट्रेनिङ छ आजको दिनसम्म मैले 1 सेकेन्ड पनि कुनै ट्रेनिङ ल्याएको छैन हिमाल चढ्नु तर अब म के भन्छु भने अब त अहिले त एकदम नयाँ मोडेल आइसकेको छ नि त संसारमा होइन अहिले तपाईँले हिमाल चढ्नु इच्छा छ भने कुनै नेपाली युवाहरूले चढ्नु इच्छा छ भने तपाईँ एउटा 0 पोइन्टबाट तपाईँले चाहिँ नि एक वर्षमा सगरमाथा चढ्नु सक्नुहुन्छ किनभने तपाईँसँग अहिले सबै नलेज बटल्न एकदम सजिलो छ किनभने तपाईँलाई सबै कुरा गुगलमा पनि छ इन्टरनेटमा पनि छ प्लस हामी जस्तो मान्छेहरू अहिले यहाँ हजारौँ भइसकेको छ होइन त्यस कारणले गर्दा जस्तै हाम्रो नेपालीहरू पनि सगरमाथा चढ्ने धेरैजना मैले हिमाल चढाइदिएको छु नेपालीहरूलाई नेपालको निजामती कर्मचारी सबभन्दा पहिलो सगरमाथा चढाइदिने मेरै कम्पनी हो हामीले 10 जना कर्मचारीहरूलाई सगरमाथाको टुप्पामा पुऱ्याइदिएँ उनीहरू सबै छेत्री बाहुन नै देख्थ्यो के सक्दैन त छेत्री बाहुनलाई सक्दैन भन्नु पाएन नि त उहाँहरूले चढेर देखाइदियो होइन हामी कयौँ शेर्पा जनजातिहरू छौँ हिमाल चढेको सबैले चढ्नु सक्छ तर तपाईँहरूले एउटा बेसिक ट्रेनिङबाट एडभान्स ट्रेनिङसम्म लिनु पऱ्यो र सगरमाथा 8,000 भन्दा माथिको हिमाल चढ्नुभन्दा अगाडि 2-4 वटा पिक चढ्नु पऱ्यो 6,000 मिटरको त्यसपछि चाहिँ तपाईँले
8000 मिटरको हिमाल चढ्न सक्छ र हिमाल भनेको कस्तो चिज हो भने तपाईँले गएर एकचोटि सगरमाथा आरोहण गर्न सक्यो भने त्यसपछि तपाईँले 8000 मिटरको सबै हिमाल आरोहण गर्छु भनेर तपाईँले एउटा मनमा ठक्कै एउटा हालिदिन्छ के दिमागमा एउटा शान्ति हालिदिन्छ त्यो एकदम त्यो चाहिँ होप एकदम के भन्छ होबी हालिदिन्छ त्यो होबीले गर्दा अनि तपाईँ चाहिँ यसपालि एभरेज चढ्यो भने अर्कोचोटि कञ्चनजङ्घा चढ्नु मन लाग्छ कञ्चनजङ्घा चढिसकेपछि K2 चढ्नु मन लाग्छ त्यो टर्न बाई टर्न त्यसलाई अब मान्छेले भन्छ यहाँ चाहिँ डेन्जर हो हिमालमा गयो भने मर्छ भन्छ होइन तर वास्तवमा त्यो होइन हिमाल डेन्जर हो हामी पनि यहाँ गाडी चलाउँछौँ बाइक चलाउँछौँ सबै कुरामा डेन्जर हो तर जस्तै हामी त्यो हिमालमा पुगिसकेपछि चाहिँ हामीले यहाँ जति सुनेको कुराहरू चाहिँ एउटा भ्रमण जस्तै मात्रै लाग्छ कि त्यहाँ चाहिँ हामीले यस्तो शान्ति यस्तो राम्रो वातावरण हामीले चाहिँ यति एनर्जीहरू दिन्छ कि त्यो हिमालले अर्को कुरा अब संसारमा नभएको हामीसँग चाहिँ एउटा डायमन्ड जस्तो सगरमाथा भएको देश हामी होइन हामी संसारमा त्यसै पनि छाती फोलेर हिँड्नु पाइरहेछौँ यो नै हाम्रो लागि गर्वको कुरा हो र म के भन्छु भने नेपाल सरकारले राज्यले सरकारले होइन राज्यले चाहिँ के नीति ल्याउनु पऱ्यो भने यो नेपालमा भएको नभएको सबै हिमालहरूको चाहिँ नि एउटा 5-6 कक्षामा एउटा बुकै बनाइदिउँ न मान्छेले 6 कक्षा पढ्न बित्तिकै हिमाल चढ्ने चढेको र कुन कहाँ कहाँ हिमाल छ सबै कुरा चाहिँ ज्ञान प्राप्त होस् त्यस्तो खालको चाहिँ नि प्रविधि ल्याएर आयो भने त्यस्तो खालको ज्ञानहरू चाहिँ नि ल्याएर आयो भने पछि चाहिँ नि नेपाल भनेको चाहिँ कस्तो देश हुन्छ भने नि तपाईँले अहिले हाइड्रो पावरमा मान्छेले धेरै लगानी गरेको छ हाइड्रोमा मलाई जहाँसम्म लाग्छ 20-30 वर्षपछि मान्छेको टाउको जत्रोले चाहिँ नि यहाँ हजारौँ मेगावाटको काम गर्ने चाहिँ नि एनर्जी टिपहरू त चाहिँ नि साइन्टिस्टहरूले बनाइदिनु सक्छ होला तर हिमाल त हराउँदैन नि हामी त यहाँ टुरिस्ट त 10-15 वर्षपछि त हामी यहाँ गाइड नपाउँला कि भन्ने डर भइसक्यो आएको मान्छेले सर्भिस दिनु नगर् नसक्ला कि भन्ने डर भइसक्यो होइन त्यो त हामीले राज्यले अहिलेदेखि नै जोगाउँदै जानु पऱ्यो नि भन्ने मेरो सोच हो हजुर हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि हस् हस् धन्यवाद हुनुहुन्थ्यो मिङमा शेर्पा 8000 माथिका 14 हिमाल आरोहण गर्ने पहिलो नेपाली र पर्यटन व्यवसाय पनि नेपालमा पर्यटन व्यवसाय खास गरी कोभिडपछि कसरी कमजोर बन्यो र यसलाई चाहिँ उठाउनका लागि के कस्ता प्रयास हुनुपर्छ भन्ने विषयमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गऱ्यौँ यो सँगै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु नमस्कार